रातको बिचारा मसँग पैसा छैन भाइ म जिरो बस्नु यही रुपियाँ यस्तो फलाइदिनु यस्तो हालिस पावला ओइ ओइ त माथि दिलाली त यही का पनि बोला आउँछ काम काम मेरा म बहुत भाग्यले मान्छे हुँ मेरो कन्द भाग्य मान्छे पर जोराउनेले चाली जान्छ मेरो टाइल छ भने म बहुत भाग्यले मान्छे हुँ तर हेर भागी काम पनि खर्चो भन्ने कुरा के पनि बोल्नु होला नाम नभन यसो कुरा विचारबाटै चट्टो बाबु शान्ति दिएर उलाइदिएर ल जयति त मेरो आमा जयति भन यो केक आधा किलोको 350 अरे हिजो 200 ल्या केटाले यो केक राम्रो के हो त साधन लाने एकनासी हुँदा न अझ सस्ता हो त कुट्रे लाउने नाइ त न न पुरा लाउ लाउ म खाउँछ आज मात्रै भन्नु पुरा खा यो त खाना पो है चुलु को आने त त्यो जान्थे हाल्नुहोस् हैन कहाँ छ बाबु ए फोटो हान्न खाऊ न तिमीले कुन बिदा हैन म चार राजा मिठो यसले लास्ट आउनु भयो